नमस्कार। इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं। मुलुकको अवस्था दिन प्रतिदिन कमजोर बन्दै गइराखेको छ। हाम्रो हैसियत कहाँनिर रहेछ, हामी कस्तो देशका नागरिक रहेछौं, देशको क्षमता कति रहेछ भन्ने कुरा अहिलेको नाकाबन्दीले सतहमा ल्याइदिएको छ। एउटा सिंगो देश टिक्नका लागि के कति चीजहरू चाहिँदा रहेछन् भन्ने कुरा पनि अहिले सतहमा ल्याइदिएको छ। नाकाबन्दी घोषित पनि होइन र पूर्ण पनि होइन, आंशिक हो र फेरि पनि मुलुक हाहाकार अवस्थामा छ। यो भनेको चाहिँ सिंगो देशसँग कुनै पनि चीज स्टक थिएन। केही महिना, केही दिन, केही हप्ताका लागि पुग्ने उपभोग्य वस्तुहरू भण्डारण गरिएको थिएन, फेरि पनि हामी यसलाई देश भनिराखेका छौँ। कवि विनोद गौचनले झन्डै 15 वर्ष अगाडि सानो एउटा कविता लेख्नुभएको रहेछ, देश शीर्षकको। यसै लथालिङ्ग उसै भताभुङ्ग देश, चट्ट रुमाल क्या मालुम कोटको खल्तीमा भनेर उहाँले यो छोटो कविता लेख्नु भएको छ। यो कविता यसो पढ्दा हाँस्य रसको व्यङ्ग्य जस्तो, हँसाउने जस्तो, तर यो भित्र यति धेरै गहनता छ। देशको अवस्था यही हो। यसै लथालिङ्ग छ उसै भताभुङ्ग देश छ, फेरि पनि तपाईँ हामी चट्ट रुमाल क्या मालुम कोटको खल्तीको अवस्थामा छौँ। यो गीतै पनि छ। हामी देश जस्तो होस्, भविष्य जस्तो होस्, त्यसप्रति कुनै हालतमा चिन्तित छैनौँ। हाम्रो हैसियत जस्तो होस् त्यसमा पनि चिन्तित छैनौँ। फेरि पनि घमण्ड गर्नका लागि, पाखण्डता प्रदर्शन गर्नका लागि, अहङ्कार प्रदर्शन गर्नका लागि हामी कमताका छैनौँ। जे भए पनि हामी मोजमज्जा गर्नुपर्छ। हाम्रो स्थिति कालान्तरदेखि आजसम्म, यो कालान्तरसम्म चल्ने र चिरकालदेखि चल्दै आएको जस्तो हामी यो जिन्दगी बाँच्न, यस्तो ढङ्गको ढर्नामा हाँस्न अभ्यस्त भइसक्यौँ। यसैले होला कवि विनोद गौचनले यो देशलाई यति छोटो, यति थोरै शब्दमा यसै लथालिङ्ग उसै भताभुङ्ग देश, चट्ट रुमाल क्या मालुम कोटको खल्तीमा, देश जस्तो सुकै होस्, भत्कियोस्, बिग्रियोस्, सिद्धियोस्, केही मतलब छैन। तर आफूको फुर्ती, आफ्नो दुनो सुझाउने प्रयत्न चाहिँ कहिले पनि छोड्नु हुँदैन। यो कविताको आशय त्यही हो। हामी त्यही स्थितिका नागरिक हौँ र त्यही स्थितिको राजनीतिले हामीलाई निर्देशित गरिराखेको छ। यो कार्यक्रममा हामीले विशेष गरी दलहरूमा चेतना कहिले पनि आएन, देशप्रतिको चिन्तन पनि भएन। दल र विशेष गरी सरकारवाला निकायलाई देशका बारेमा चिन्तन गर्ने त्यो फुर्सद पनि भएन र देश भन्नु अथवा देशको कुनै निकायमा बस्नु, त्यहाँबाट आर्थिक उपार्जन गर्नु मात्रै हो भन्ने लाग्यो। तपाईँ हामी हेर्न सक्छौँ, सर्वहारा वर्गका हामी हिमायती भन्ने नेताहरू भनौँ अथवा समाजवादको व्याख्या हामीले मात्रै गर्न सक्छौँ भन्ने नेताहरूको अनुहार हेरौँ, उनीहरू धन सोर्न मात्रै लागे, उनीहरू अकुत सम्पत्ति कमाउन मात्रै लागे। तपाईँ हामी तिनै प्रवृत्ति र चरित्रका पछाडि उभिएर ताली पिट्न अभ्यस्त भयौँ। हामी नागरिकले यस्तो नेता खोजेनौँ। अब त गणतन्त्र आएको छ मुलुकमा। गणतन्त्र आउनुभन्दा पूर्व यो मुलुकको नोटमा, पैसामा राजाको तस्बिर छापिन्थ्यो। गणतन्त्र आएको छ। अब त्यस्तो नेता जन्मियोस् जसको तस्बिर हामीले प्रयोग गर्ने नोटमा छाप्न पाइयोस्, र हामीसँग त्यस्तो नेताको चिन्तन पनि भएन। पैसा सोहोरेर महल ठड्याउनु भन्दा
म देशलाई धनी बनाएर मेरो तस्बिर यो देशमा प्रयोग हुने नोटमा छाप्ने अवस्था सिर्जना गरौँ, त्यो चिन्तन नेताहरूमा भएन। कुनै एउटा नेता मात्रै जन्मिदिएको भए पनि कति जाति हुन्थ्यो होला। यसर्थले नेताहरूको मति सुध्रिएको छैन। उनीहरू आफन्त कार्यकर्तामा मात्रै लिइन्छन् र सरकारवाला निकायमा पुग्ने बस्ने व्यक्तिहरूमा पनि नेताहरूकै चरित्र छ। यसकारण तपाईँ हामी प्रशासनिक क्षेत्रबाट पनि प्रताडित छौँ र राजनीतिक क्षेत्रबाट पनि प्रताडित छौँ। तपाईँ हामी भन्नुको देश हो, देश प्रताडित छ। देश पनि के देश भन्नु र फेरि पनि देश भन्न विवश छौँ। हामी भूगोलका कारण, सीमाङ्कनका कारण हामी देशै हौँ, तर देशमा हुनुपर्ने न्यूनतम पूर्वाधार कति पनि नहुँदा नदेख्दा देशकै यस्तै हुन्छ र भनेर ससाना विद्यार्थीहरूले प्रश्न गर्ने बेला भइसकेको छ। 40065323 र 40065324 तपाईँ श्रोता मित्रहरूले फोन गर्न सक्नुहुन्छ र विशेष गरी हामी नागरिक खबरदारीलाई अगाडि बढाउने प्रयास गरिराखेका छौँ। नागरिकले खबरदारी नगरेसम्म हुँदैन, नागरिकले खबरदारी गर्नैपर्छ। तपाईँले बोलेका कुराहरू सुनिँदैनन् होला भन्नुहुन्छ, सुनिन्छन्, तर त्यो सुनेर बन्द कोठामा सुन्ने मान्छे रन्थनिन्छ पनि, तर बाहिर आइसकेपछि उसले भुल्छ। हाम्रो दुर्भाग्य यही हो। एक्लै कोही कसैसित भेटेर गफ गर्दा ऊ जस्तो यो मुलुकको सज्जन अर्को लाग्दैन। जब ऊ फेरि पनि कमाउने ठाउँमा अथवा बिगार्ने ठाउँमा पुग्छ, त्यसपछि ऊ नै सबैभन्दा घातक भएर देखा पर्छ। अहिलेको स्थिति यही हो। यो कार्यक्रम तपाईँले बोलेका कुराहरू धेरैले सुन्नुहुन्छ, धेरै नेताहरूले हामीले त्यो कार्यक्रम सुन्छौँ, नागरिकको खबरदारी पनि सुन्छौँ भनेर प्रतिक्रिया दिनुहुन्छ, तर नागरिकका यी आवाजको सुनवाई कहिले हुने हो त्यो भने अझै पनि पर्खाइको अवस्थामा छन्। यसकारण तपाईँ हामी खबरदारी गर्न चुक्यौँ भने अझ भाँडभैलो हुनसक्छ। खबरदारी गरौँ भन्ने आग्रह गरिराखेका छौँ। 40065323 र 40065324 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् न। म प्रदीप मान श्रेष्ठ। हजुर। अब यो मधेसी मोर्चासँग वार्ता नभइकन त राजनीतिक स्थायित्व आउने अवस्था देखिएन। तर एउटा कुरा के भने, अब उहाँहरूले मधेसी मोर्चाले अब हाम्रो 11 सूत्रीय मागै पुरा हुनुपर्छ भनिसकेपछि अब त्यो माग पुरा गर्न सक्ने अवस्था मुलुकको छँदै छैन। हेर्नुहोस्, अब नेपाली सेनामा आफ्नै मापदण्ड हुन्छ, सैनिक ऐन अन्तर्गत चले हुन्छ। अब सेनामा लोकतान्त्रिकरण गर्ने रे, अब सेनामा पनि कहीँ लोकतान्त्रिकरण भने हुन्छ। अब सम्पूर्ण सुरक्षा निकायमा समानुपातिक समावेशी गर्नुपर्ने, यो हुन नसक्ने कुरा हो। अब यस्तै अब हेर्नुहोस्, अब नेपाललाई बहुराष्ट्रिय राज्यको रूपमा दिनुपर्ने भन्यो। अब 250 वर्ष अघि तपाईँ हामीले इतिहास पढेको हो, पृथ्वीनारायण शाहकै टाइममा नेपाल बहुराष्ट्रिय राज्य थियो। पाटन अलग थियो, भक्तपुर अलग थियो, काठमाडौँ अलग थियो, कीर्तिपुर स्वशासित अलगै थियो। तर त्यो असफल भयो। त्यो बेला पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए छातीमा हात राखेर सोच्नुपर्छ, नेपालको अस्तित्व रहने थिएन। नेपाल चाहिँ असफल राष्ट्र हुन लाग्यो भनेर नै पृथ्वीनारायण शाहले एकीकरण गरे हो। त्यसैले नेपालको नाम नेपालै राखे, उहाँले गोर्खा राखेन। अब यसरी सार्वभौम सत्ताको अंशभन्दा गर्ने भनेर हेर्ने, अब मुलुकमा अस्थिरता ल्याई मुलुकलाई विप्लव गर्ने दिशातिर षड्यन्त्र भइरहेछ यहाँ। अब यसमा मोहरा मात्रै बन्या हो मधेसी मोर्चा, किनभने मधेस सरकार गठन गरेछ। अहिले हेर्नुहोस्, अब त्यो कहीँ कानुनी हो त्यो? अब मधेस सरकार गठन गरेर सरकार चलाउनलाई नेपाल सरकारले के हेरेर बसेको छ? त्यस कारणले यसको मूल समस्याको जड भनेकै संहिता हो। संहिता खारेज गर्न सक्दैन। भारतीय दबाव छ भने संहिताले ठाँटिराखन। स्थानीय निकायलाई परिचालन गरेर चुनाव गराएर जनताले परिचालन गर्नु पर्यो। अहिले यस्तो मुख्य कारण नै नेपालमा अहिले हेर्नुहोस्, राजनेताको खदेरी छ। राजनेता जन्मनु पर्यो। यस्तै आन्दोलनकै दौरानमा, यस्तै देशलाई आपत परेकै दौरानमा राजनेताहरू जन्मने हो। अब त्यो कहिले जन्मने हो त्यसको ठेगान भएको छैन।
तर जन्मन्छ त्यसमा विवाद छैन, किन यो मुलुक आदिकालदेखि नै स्वतन्त्र रहिआएको हो। यसको अस्तित्व मेटाउन संसारमा कसैले पनि सक्दैन। अलिकति हामीले दुःख पाउला सहनु पर्ने छ, त्यति नै हो। धन्यवाद। हजुर, यहाँलाई धन्यवाद दिन्छु। प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो, हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो। नेपाली सेनाको संरचनाका बारे पनि कुरा उठाउँदै हुनुहुन्थ्यो। नेपालको अहिलेको संविधान 72ले नेपाली सेनाका बारे के भनेको छ भने, नेपाली सेना सम्बन्धी व्यवस्थामा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि यस संविधान प्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको एक सङ्गठन रहनेछ भनेको छ। अहिले आन्दोलनको एउटा मुद्दा यो पनि हो, तर फेरि पनि संविधानमा किटानसहित समावेशी भनेर भनेको छ। नेपाली सेनामा महिला, दलित, आदिवासी जनजाति, खस, आर्वे, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग तथा पिछडिएको क्षेत्रका नागरिकको प्रवेश समानता र समावेशी सिद्धान्तको आधारमा सङ्घीय कानुन बमोजिम सुनिश्चित गरिनेछ पनि भनिएको छ। हामी कहाँ कल मात्रै राजनीति हो, छल मात्रै राजनीति हो र फट्याइ र धुर्त्याइ मात्रै राजनीति हो। राजनीतिमा भ्रमको खेती बाहेक अरू केही पनि गरिनु हुँदैन। शालीनता र शिष्टता प्रदर्शन गरियो भने कमजोर भइन्छ भन्ने मान्यता छ। यो त तपाईँ सडकमै तपाईँ कुनै सवारी साधन गुडाउनुहुन्छ अथवा तपाईँ पैदल यात्रा गर्नुहुन्छ भने तपाईँ शालीन हुनुभयो भने यो मुलुकले तपाईँलाई जति कसैलाई पनि गिज्याउँदैन। त्यहाँको तपाईँको कानुनले, तपाईँको अगाडि गुड्दै गरेको मोटरसाइकल छ, गाडी छैन, उसले नियम मिचेर पर पुग्यो। तपाईँ नियममा हुनुहुन्छ भने तपाईँ धेरै उरा हुनुहुन्छ, तपाईँ गिज्जिनुहुन्छ। बरु तपाईँलाई ट्राफिकले समाएर कारवाही गर्न सक्छ। तपाईँ पैदल यात्रा गर्दै हुनुहुन्छ, जबरजस्ती पेलेर जानुभयो, तपाईँ सही सलामत हुनुहुन्छ, होइन जेब्रा क्रसिङबाट तपाईँ पारी जाँदै हुनुहुन्छ भने तपाईँलाई यो मुलुकको सबैभन्दा अपराधी जस्तो गरेर गाडीहरूले दुःख दिन्छन्, सवारी साधनले दुःख दिन्छन्। अवस्था यस्तो छ। राजनीतिमा पनि त्यही हो। जसले छाडा प्रवृत्ति देखाउन सक्छ, जसले भ्रम छर्न सक्छ, जसले उदण्डता प्रदर्शन गर्न सक्छ, ऊ अगाडि हुन्छ। जो शालीनताका कुरा गर्छ, जसले व्यवहारिक कुरा गर्छ, कानुनका कुरा गर्छ, सभ्यताका कुरा गर्छ, विधिका कुरा गर्छ, त्यो सधैँ पछाडि पर्छ र त्यो राजनीतिबाट नामेट हुन्छ। अहिलेको संविधानमा सामान्यतया तपाईँ हामीले सेनाको संरचनालाई अथवा सेनाको सङ्गठनलाई अरू सुरक्षा सङ्गठनसँग कहिले पनि दाँच्नु हुँदैन भनी संविधानमै भनिएको छ। मुलुकको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डताको जगेर्ना गर्नका लागि देशलाई अत्यन्तै कठिन अवस्था सिर्जना भयो भने त्यस वखत सेनाले जोगाउने हो भन्ने हाम्रो सामान्य बुझाइ हो। त्यो सङ्गठन कस्तो हुनुपर्छ, त्यहाँ कस्ता चरित्रका मान्छेहरूलाई प्रवेश गराइनुपर्छ, त्यहाँ कस्तो अनुशासन हुनुपर्छ, यसको ख्याल कुनै पनि राजनीतिक दलले गरेनन्। उनीहरूलाई के छ भने हरेक सङ्गठनमा, हरेक क्षेत्रमा आफ्ना कार्यकर्ता घुसाएर युनियन बनाइएकै छ। सुरक्षा अङ्ग पनि त्यही त हो नि, नेपालको राज्यभित्रका अङ्ग हुन्, त्यहाँ पनि कार्यकर्ता घुसाउने। अब अहिलेसम्म युनियन बनाउन पाइएको छैन, कालान्तरमा बनाउने, राजनीति गर्ने, अनि सेनाभित्र पनि 8-10वटा झन्डा फहराउने, अनि त्यहीँनिर लडाइँ गर्ने, त्यो चिन्तनमा उनीहरू छन् दलहरू। होइन भने अब कानुनमा समावेशी र किटानीका साथ नेपालमा बसोबास गर्ने महिला, दलित, आदिवासी जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग तथा पिछडिएको क्षेत्रका नागरिकको प्रवेश समानता र समावेशी सिद्धान्तको आधारमा सङ्घीय कानुन बमोजिम सुनिश्चित गरिनेछ भनिएको छ। तर यी कुराहरूलाई भ्रमपूर्ण ढङ्गबाट नागरिकका बीचमा छरिएको पनि छ। टेलिफोन सम्पर्कमा फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस् त। नमस्कार के अरे ठाकुरजी, नेपाली वास्तवमा पृष्ठभूमिमा धेरै कुरा आइसक्यो। अब हाम्रो भोगाईले के चाहिँ गर्न आवश्यक भयो भने अब हामी नेपाली नागरिकले आफैलाई विश्वास गर्नुहुन्न। म के गर्दैछु, मैले गरेको काम ठिक छ कि छैन, मैले गरेको कामले भोलि कस्तो नतिजा निस्कन्छ भनेर सोचेर काम गर्न आवश्यक छ। अहिलेसम्म मुलुक यो अवस्थामा पुग्नुमा मुख्य चुरो यस देशमा लामो समयदेखि राजनीतिमा स्वच्छ छवि भएका वास्तविक राष्ट्रवादी व्यक्तिको प्रवेश नै भएन छ।
राजनीति गर्ने उद्देश्य भएका नेतृत्व दिने नेता बनारसमा प्रशिक्षित लिए, भारत स्वतन्त्रताका लागि लडे, नेपालको पहिलो प्रजातान्त्रिक व्यवस्थाको श्री गणेशमा नै भारतीय गुप्तचर समावेश गरे, राजनीति गठन दूतावासको रकम खाने, पछिल्लो समयमा जवाहरलाल नेहरू विश्वविद्यालयमा प्रशिक्षित दीक्षित बाबुराम लगायत ठुलो सङ्ख्यामा उत्पादित विद्यार्थीले जे गर्छन् बोल्छन् भारतकै निर्देशन मात्र गर्छन्। भारतको रवैया पनि सकारात्मक र असल मित्र राष्ट्रको पञ्चशीलको सिद्धान्तका आधारमा भएन। 12 बुँदे सम्झौतापछि प्रत्यक्ष रूपमा भारतको अतिरिक्त आइएनजिओ मार्फत डलर र युरो ठुलो परिणाममा लगानी भयो। उतैको एजेन्डा लादेर रकम खाएर जताततै राजनीतिकरण गरियो। आधुनिक राजनीति सिद्धान्तमा राजनीति पारदर्शी, स्वच्छ, विधिसम्मत शक्ति सन्तुलनको आधारमा सञ्चालन गर्नुपर्नेमा सबै क्षेत्रमा दलीय सिन्डिकेट खडा गरेर शक्ति सन्तुलन बिगारियो। गैर कानुनी काम हुँदा समेत कुनै निकायले आफ्नो भूमिका निर्वाह गरेनन्। सर्वत्र खबरदारी गर्दा समेत कुनै निकायले पनि सुनेको अवस्था रहेन। भर्खरै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सरकारी सेवामा प्रवाहमा व्यापक घुसखोरी भएको देखियो। त्यो घुसखोरीको मात्रा यातायातमा 33%, न्यायालयमा 33% र राजस्वमा 34% घुसखोरी देखियो। ती सार्वजनिक निकाय भनेको नागरिकको प्रत्यक्ष सरोकार हुने मालपोत, कर, भन्सार, स्थानीय निकाय, न्यायालयमा नै भ्रष्टाचार छ, किन बढ्यो भनेर सरकारका स्थायी सरकार प्रमुख मुख्य सचिव सोमलाल सुवेदीसँग सोधेछ उक्त संस्थाले। बुझ्दा उहाँको जवाब थियो राजनीति सङ्क्रमण, प्रजातान्त्रिक पद्धति अभाव लगायतका कारणले भ्रष्टाचार बढ्यो भन्ने भनाइरह्यो। यो भन्दा गैर जिम्मेवारी कुरा केही हुन सक्दैन। के यस्तो तर्क जिम्मेवारमा बसेको व्यक्तिले दिन मिल्छ? यस्ता भ्रष्टाचारीलाई कारवाही गर्न तत्कालीन नेपालको अन्तिम संविधान 2063ले र वर्तमान नेपालको संविधान 2072 र यसपछि अन्तर्गत बनेका कुन कानुन र ती निकायका कार्यान्वयन गर्न सकेनन्? ती बाधा पार्यो भन्ने जवाब किन दिन सकेनन्? यो जवाब चाहियो। हर नेपालीले अब हरेक मान्छेले के बोल्छन्, के खान्छन्, कसरी बस्छन्, कसरी सेवा प्रदान गर्छन् त्यसको जवाफ लिनु पर्यो। सुटुक्क पैसा दिएर आफ्नो काम लिएर रुँदै रुँदै हिँड्ने होइन भन्न चाहिँ। नमस्कार। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? बालाजीबाट ध्रुव केसीको नमस्कार हजुर। भन्नुहोस् न। आज अहिले बिहान 11 बजे बालाजु माछा पोखरी चोकमा स्वाभिमानी सचेत नागरिकहरूको भेला हुँदैछ। सरकारलाई देश र नागरिक प्रति वफादार र जवाबदेही हुन आग्रह गर्दैछन्, घटाउँदैछन्। रेडियो सुनिरहनु भएका नेपाली दिदीबहिनी दाजुभाइहरूले को सक्रिय सहभागिताको लागि सूचित गराउँदै पुनः अन्तिम पटक अनुरोध गर्दछु। अहिले बिहान 11 बजे माछा पोखरीमा जम्मा हौँ, सरकारलाई घटाउँ। नमस्कार हजुर। यहाँलाई हामी धन्यवाद दिन्छौँ। ध्रुव केसी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, म सीता भट्टराई बस्ने। नमस्कार। भन्नुहोस्। हजुर, मैले त अहिले यो देशको स्थिति हेर्दाखेरि के भन्दाखेरि भने हाम्रो मुख्य चाहिँ हाम्रो मधेसको नेतामा राजेन्द्र महतो, हाम्रो अनि पहाडको मुलुकमा चाहिँ प्रचण्ड। आज यो स्थिति बनाउने प्रचण्डको काम हो। उसलाई लगेर मधेसहरूसँग घोडा उभारेर माफी मागेर मैले गल्ती गरेँ, म यो कसैलाई पनि राज्य दिन्छु भनेको होइन, कसैलाई संहिता दिने भने होइन भनेर उसले घोडा टेकेर माफी माग्नुपर्छ मधेसको जनतासित, हामीसँग। किन भन्दा यो सबै बखर निकाल्ने प्रचण्ड हो। प्रचण्डलाई जुत्ताको माला लाएर कालो मसा दलेर काठमाडौँ परिक्रमा गराउनुपर्छ, तब मात्रै हुन्छ। योलाई बाँकी छोड्नु हुँदैन अब जनताले भन्न चाहन्छु। यहाँलाई हामी धन्यवाद दिन्छौँ सीताजी। सीता भट्टराई बस्नेत हुनुहुन्थ्यो। नागरिकको आक्रोश यो हदसम्म छ, नेताहरूले यसलाई सहज लिन सक्नुपर्छ। अघि भर्खर मात्र एकजना राजनीतिक विश्लेषक विशिष्ट व्यक्तिले फोन गरेर भन्दै हुनुहुन्थ्यो, ठाकुरजी नागरिकको खबरदारीलाई तपाईँले नरोक्नुहोस् है, नागरिकको आक्रोशलाई तपाईँले अलिकति रोक्न खोज्दै हुनुहुन्छ, त्यो नगर्नुहोस् भन्दै हुनुहुन्थ्यो। अलिकति अनुशासित पनि हुने हो कि अलि राम्रा कुरा गर्दै गरेका मान्छेलाई अझ प्रोत्साहित गर्ने पो हो कि भन्दै थिएँ म। आज बिहान हामीले नेकपा एमाले सिरा क्षेत्र नम्बर 2 का सांसद रामचन्द्र यादवसँग हामीले कुरा गऱ्यौँ। रामचन्द्र यादव चाहिँ
पटक पटक हिमाल नेपाल तराई नभएसम्म देश हुँदैन, अतिवादको चपेटामा मुलुक पर्यो, मधेसी अतिवाद पनि भयो र पहाडिया अतिवाद पनि छ, यसलाई तोड्नुपर्छ भन्दै थिए। राम्रा कुरा गर्दैछन् भने उनलाई हामीले राम्रै कुरा गर्न दिनुपर्छ र प्रोत्साहन दिनुपर्छ, उनलाई हतोत्साहित गर्नु हुँदैन भन्ने सन्दर्भमा एकजना साथीले भन्नुभयो, तपाईँका मधेसीहरू किन नेपाली सेनामा आउन खोजेको, तपाईँका मधेसीहरूलाई किन भारतीय सेनामा नपठाएको भन्ने, त्यो किन प्रश्न गर्ने, उहाँलाई रोकेको थिएँ म। तत्काल एकजनाले प्रतिक्रिया दिनुभयो, नागरिकको आक्रोश चाहिन्छ तर त्यो आक्रोश सही ठाउँमा पनि हुनुपर्छ भन्ने हो। तर नेताले नागरिकको आक्रोशलाई अब पच्याउने मात्रै होइन, पचाउनु भनेको लाज पचाउनु हो। लाज पचाइसकेपछि झन् अपराध गर्न सजिलो हुन्छ मान्छेलाई। त्यो नागरिकको आक्रोशलाई आत्मसात गरेर लाज जोगाइराख्ने प्रयास गर्नुपर्छ। तराई मधेस लोकतान्त्रिक पार्टीका नेता सर्वेन्द्रनाथ शुक्लले सधैँ कार्यक्रममा सुन्छु ठाकुरजी बडो नागरिकको खबरदारीले कस्तो मन काप्छ भन्दै हुनुहुन्थ्यो। त्यो मन कापे सँगसँगै देशको भविष्य पनि उहाँहरूको मनमा काप्नु पर्यो र अनि मात्रै देश बन्छ। यसका अर्थले तपाईँले गरेको खबरदारी हरेक तह र तबकाका मान्छेहरूले सुनिरहनु भएको छ। कतिपय सन्दर्भमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले श्रोतासँग सांसद कार्यक्रम चलिरहँदा त्यहाँ थोरै बिग्रिएर उहाँले तुरुन्तै फोन गर्न लगाएर यो होइन है, त्यो सच्याउन भन्नुहोस् भनेर खबरदारी गर्नुभएको थियो कुनै दिन। र अहिले पनि हाम्रो नेपाल हामी नेपाली उहाँहरूले फुर्सद हुँदा बिहानको समयमा सुन्ने गरेको खबर सुनाइदिनु भएको छ। यस कारणले कार्यक्रम धेरैले सुन्नुहुन्छ तर के चाहिँ हो भने मनन गरिदिनु भएन अझैसम्म। यो देशमा जे गरे पनि हुन्छ, ठट्टाबाजी गरे पनि हुन्छ, भ्रमको खेती गर्ने हो, भ्रम जसले सिर्जना गर्न सक्छ उसैले राज गर्ने त रहेछ। 10 वर्ष युद्धका नाममा भ्रमको खेती भयो, अरू 24-25 वर्ष काङ्ग्रेस एमाले भ्रमकै खेती गरे, अहिले अब मधेसमा आन्दोलन भ्रमकै खेती हो। भ्रममा बाँच्न अभ्यस्त नागरिकलाई भ्रमै चाहिन्छ भन्ने अवस्थाले मात्रै बिग्रिएको हो। अब यही केपी शर्मा ओलीको मन्त्रीमण्डलको पहिलो बैठकले देशभरका तुइनका ठाउँमा अब हामी पुल हाल्ने भन्नुभयो। हामीले अस्ति झोलुङ्गे पुल भनेर भन्यौँ झुक्किएर। तर अब त्यो काम गर्ने कि निर्णय गरेर सार्वजनिक गरेर हामी यसो गर्दैछौँ भने काम गर्दा त नागरिकले देखिहाल्ने हो नि। अब अहिलेसम्म कतिवटा तुइन काटिए होलान् र त्यो ठाउँमा पुल बनाइए होलान्। यो चिसोमा बच्चाहरू अहिले पनि ट्युबको सहाराले नदी पार गरेर विद्यालय जानुपर्छ। यसको अन्त्य पहिला गर्ने अनि हामीले गऱ्यौँ भन्नु कता हो, कता गर्नु छैन, त्यत्तिकै हो हल्ला गरिएको छ। अहिले अब 1 वर्षभित्र म लोड सेडिङ गरी छोड्छु, मलाई खिसी ट्युरी नगर है भनेर अतालिनु भएको छ प्रधानमन्त्री महोदय। खिसी ट्युरीले गर्नेले गर्दै गर्छन्, तपाईँ काम गर्नुहोस् र 1 वर्षभित्र मुलुकलाई झिलिमिली बनाइदिनुहोस् न, भइहाल्छ नि। र अर्को रमाइलो कुरा, तपाईँ हामी सरकारसँग खबरदारी गर्न, सरकारसँग जुन्न सकिराखेका छैनौँ। सरकारले जे भन्छ त्यही मान्नुपर्छ भन्ने होइन, अनुशासित हुन चाहिँ, कानुन मान्न चाहिँ तपाईँ हामीले सरकारले जे भन्छ त्यो मान्नै पर्छ, त्यसमा दुई मत छैन। तर कतिपय तपाईँ हाम्रो हैसियत बिना सरकारले के खोज्दैछ, अहिले जसले घर बनाउन खोज्दैछ, नक्साङ्कन गर्न खोज्दैछ घरको बनाउनका लागि, त्यो नक्सा पास गर्न तिमीले सोलर बत्ती जोड्छौ कि जोड्दैनौ मात्रै पास गरिदिन्छु भनेर भएन। राज्य यदि त्यो अभियानमा लागेको हो भने तिमीले सोलर हाल्नै पर्छ। तिमीले सोलर हाल्नलाई यति वाटकोलाई यति पैसा लाग्दो रहेछ, यसको आधा पैसा सरकारले बिहोर्छ है। यो त सरकारी अभियान न हो। तिमीलाई अनुदान स्वरूप यो सरकारी राज्य, यो सरकारी काम भएको कारण तिमीले 2 लाखको सोलर जोड्छौ भने 1 लाख राज्यले ल तिमीलाई पुरस्कार स्वरूप दियो, तिमी यो राम्रो काम गर भन्नु पर्यो नि त। गरिब नागरिक नेपालीहरूको जिन्दगी हेर्नुहोस्, जन्मन्छ अनि बिहे गर्छ अनि घर बनाउँछ र मर्छ। त्यो बाहेक केही देख्नु भएको छ तपाईँले? आफूलाई पनि एकचोटि कल्पना गरेर हेर्नुहोस् त। थोरै त्यस्ता मान्छे होलान् जन्मेर धेरै काम गर्न भ्याउँछन्। अधिकांश नेपालीको जिन्दगी जन्मनु, बिहे गर्नु, घर बनाउनु, मर्नु, त्यो भन्दा उसले केही पनि गर्न सक्दैन। अर्थात् नेपालीका लागि घर भन्ने त्यति ठुलो सपना हो, मृत्युसँग जोडिन्छ। जिन्दगीमा उसले घर बनाउँछ र मर्छ।
यो स्थितिको आर्थिक हैसियत नागरिकलाई तिमीले यसो गर, अब तिमीले यस्तो घर बनाऊ भनेर मात्रै हुँदैन। राज्यले आफ्ना गरिब नागरिकलाई हरेक किसिमबाट सुरक्षित र सुनिश्चित गर्नका लागि सहयोग गर्नुपर्छ र अनि राज्य भएको महसुस नागरिकले गर्छन्। अनि नागरिकले राज्यलाई बडो दिल खोलेर कर तिर्छन्, अनुशासित हुन्छन्। राज्य पनि पहिला अनुशासित हुनु पर्यो नि त। तपाईलाई हाँसो उठ्दो कि भूकम्प प्रतिरोधी घर बनाउनका लागि ल राज्यले यति पैसा दिन्छु भनेको छ भन्नुपर्छ भन्छ ठाकुर बेलुवासे। त्यो होइन, भन्नै पर्छ। तिमी भूकम्प प्रतिरोधी घर बनाऊ, त्यसको लागि एक तल्लाका लागि 30 लाख लाग्छ, 15 लाख सरकारले बेहोर्छ भन्नै पर्छ। अनि राज्य भएको महसुस गर्नु छ। होइन भने तपाईलाई राज्यले धनी बनाउन सक्नुपर्छ। तपाईलाई घर बनाउन, भूकम्प प्रतिरोधी घर बनाउन पुग्ने तलब दिन सक्नुपर्छ, रोजगारी दिन सक्नुपर्छ। मुठीभरका मान्छेले पैसा कमाए भन्दैमा आम नागरिकलाई एउटै डालोमा हालेर यसै गर भन्न खान्ने, त्यो मिल्दैन। कसैलाई पनि भूकम्पबाट च्यापिएर मर्न रहर छैन, त्यो सत्य कुरा हो। राज्यले सिकाउनै पर्दैन, तर उसको आर्थिक हैसियतले भ्याउँदैन। बाबा के गर्ने, हाडखोरले घर बन्दैन क्यार। सोलर हाल्न पनि मान्छेले दाँत फुकालेर सोलरको पाता बनाउन मिल्दैन होला। यस अर्थले लाद्नै होइन राज्यले त सहयोग गर्ने हो। जब सहयोग गर्छ त्यसपछि नागरिकबाट असुल्छ राज्यले, त्यो अनि देश विकास हुन्छ। हामी कहाँ मन लाग्दी जे गरे। अब प्रधानमन्त्रीलाई 1 वर्षभित्र यो देश झिलिमिली बनाउनु छ अरे, अब सोलर हाल्नै पर्छ, हालिनछ भने नक्सा पास हुन्छ, त्यो पनि हुन्छ कहीँ। यदि राज्यको महत्त्वपूर्ण योजना अन्तर्गत सोलर घर घरमा जोड्ने हो भने राज्यले किटान गर्नुपर्छ। तिमीलाई आधा पैसा राज्यले दिन्छ भन्नुपर्छ। त्यति मात्रै होइन, सोलर जोड्ने सम्पूर्ण प्रविधि, त्यसको मेटेरियल्स राज्यसँग छ, राज्यले सहयोग गर्छ। सस्तोमा तिमीलाई दिन्छ र सस्तोमा पनि फेरि आधा पैसा बेहोर्छ। गजबै छ, ल भनिदिनु पर्यो। एकपटक देश निर्माण गर्ने हो भने राज्यले ठुलो व्यवहार बेहोर्नुपर्छ, अनि मात्रै देश बन्छ। नाइ भने सबै कुरा लादैका भरमा देश बन्नेवाला छैन। देश बनाउनका लागि राज्यमा सरकारमा बस्नेहरूको अत्यन्तै फराकिलो चिन्तन हुन जरुरी छ। 10-15 जना उद्योगीलाई हेरेर, 15-20 जना नेताहरूलाई हेरेर, स्कुल कलेज चलाएका केही शिक्षकहरूलाई हेरेर, ब्याङ्कहरू चलाएका केही मान्छेहरूलाई हेरेर देश धनी छ भन्ने होइन। दिनमा कति हजार मान्छे खाडी जाँदैछन्, अनि तिनीहरूलाई गनेर मात्र यो देशको अवस्था र देशको आर्थिक स्थितिका बारे पत्तो हुन्छ। राजनीति अत्यन्तै निकम्मा छ। हेर्नुहोस्, बडो दुःख लाग्दो र बडो चिन्ता लाग्दो कुरा छ। सत्य कुरा के हो भने केपीजी हिजो कस्तो अवस्थामा हुनुहुन्थ्यो, आज कहाँ पुग्नु भएको छ, उहाँका आसेपासेहरू हिजो कस्ता थिए, आज कहाँ छन्, उनीहरूले भुइँको धरातल नै सम्झिँदैनन्। दुर्भाग्य यही हो। पुष्पकमल दाहालका पुराना तस्बिर हेर्नुहोस् त, त्यो तस्बिर हेर्दा बडो अनौठो लाग्छ। अहिलेको तस्बिर हेर्नुहोस्, मान्छे मोटाउनु हुँदैन, प्रगति गर्नु भन्ने होइन, गर्नु हुँदैन भन्ने होइन। नागरिकले प्रगति गरे, नागरिक सँगसँगै नेताको प्रगति हुनुपर्छ। नागरिक यिनीहरूको तल्लो तहमा, नेता धुरीमा गएर हाँस्नु सुहाउँदैन मित्र। यसकारण हामीले खबरदारी गर्न अझै पुगेको छैन। खबरदारी गर्नुहोस्। ध्रुव केसीले आज गर्दै गरेको काम बहुत ठिक छ। कुनै दिन तपाईँलाई भनेको थिएँ, हामी कानुनलाई परिपालन गर्ने, विधिलाई परिपालना गर्ने हो भने हतियार बोक्ने होइन, अनुशासित हुनका लागि, विरोध गर्नका लागि खुँडा तरबार बोकेर मान्छेलाई काटेर तर्साएर होइन। तपाईँ कुनै पसलमा गएर सामग्री किन्नुभयो, तपाईलाई चित्त बुझेन, त्यही सामग्री पल्लो पसलमा अन्यत्र 500 को थियो, तपाईँले 1000 मा किन्नु भने तपाईँ प्ले कार्ड बोकेर बस्नुहोस्। यो पसलले मेरो यो फल्नु सामग्री किनेको, मलाई यति पैसा ठगेछ, यहाँ अबदेखि मैले सामान किन्ने छैन भनेर बस्नुहोस्। त्योभन्दा ठुलो प्रतिकार केही हुन्छ? यो विधिलाई अवलम्बन गरौँ हामीले। फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो हजुर भन्नुहोस् हजुर नमस्कार, म कृष्ण पन्त। कृष्ण पन्त यो समावेशी समानुपातिक जुन भनेको छ यो हुँदै हुँदैन। इन्डियामै हेरौँ त्यो राजेन्द्र महतो बुख्याचाले हेरे हुन्छ। सिखको जम्मा 3% त्यहाँको जनसङ्ख्या हो, त्यहाँ 13% चाहिँ मिलिट्रीमा छन् उनीहरू। अब तपाईँको हाम्रो जुन यो उनीहरूले यो ब्रुनाईको राजाले किन चाहिँ गोर्खाली फौज राख्छ, ब्रिटेनले किन राख्छ, त्यही बुख्याचाल राजेन्द्र महतोले इन्डियामा बुझेको हुन्छ। हाम्रो गोर्खाली फौज भनेर किन त्यहाँ कश्मीरमा लड्न पठाएको छ, त्यो राजेन्द्र बुख्याचा त्यहाँ गएर लड्न सक्दैन। एक नम्बर त्यो हुँदैन। त्यसलाई जुन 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 समावेशी भन्छन् हाम्रा जनजाति थापा, छेत्री, मगर, राई, लिम्बू यिनीहरूले नै बचाएको हो यो देश। यिनीहरूले हुनुपर्छ, अरू हेरेर त्यहाँ लड्न सक्ने सबै बसेर। हजुर यहाँलाई धन्यवाद दिन्छु कृष्णजी। कृष्ण पन्त हुनुहुन्थ्यो। देश मधेसीले पनि जो बचाएको हो। एउटा सत्य कुरा के हो भने जात मान्छेको अनुहारसँग भिन्नता केही छैन, तर जात अथवा मान्छेको त्यो जन्मिने प्रक्रिया, त्यो वंशजको गुण भिन्नै हुन्छ। तर मान्छेको सोचाइ चिन्तन पनि भिन्नै हुन्छ। मान्छेलाई काट्दा दुख्छ, यसकारण हामी मान्छे समान छौँ। मान्छेका पीडा समान हुन्छन्, यसकारण हामी समान छौँ। तर मान्छेको मन, मान्छेको शरीर, मान्छेको कद भिन्न हुन्छ। राई, लिम्बू र बाहुनकै अनुहार र कद किन मिल्दैन? बाहुनहरू चुस्स परेका, दुब्ला पातौला, होचा कदका अथवा खिरिला किन? राई लिम्बूहरू किन ड्याम्मका? त्यो जातले दिएको त्यो जेनेटिक, त्यो एउटा स्वभाव, प्राकृतिक संरचना हो। यसकारण उनीहरूसँग बल ताकत अझ भिन्न छ, त्यो बाहुनसँग किन छैन? एकातसँग होला, त्यसलाई घुलमिल गराउने होइन। तर फेरि पनि यसो भनिरहँदा बाहुन, छेत्री, राई, गुरुङ, लिम्बूहरूले मात्र देश जोगाए नभनौँ, देश सबैले जोगायौँ। मधेसका पनि त्यस्ता सपुतहरू छन्, केही कपुतहरूले अहिले देश बिगारेका छन्। राजेन्द्र महतोलाई गाली गरिरहँदा अघि सीताजीले पुष्पकमल दाहालको नाम पनि लिनुभएको छ। पुष्पकमल दाहालको नाम लिइरहँदा हामीले गिरिजाप्रसाद कोइरालाको पनि लिउँला, कृष्णप्रसाद सिटौला बडो हाँस्दै हिँड्छन्, उनको पनि लिउँला, अरूको पनि लिउँला होइन। तर देश सबैले जोगाए। फेरि यति भनिरहँदा सबैले देश जोगाएको हो भने देशलाई अझ समृद्ध बनाउनका लागि देशलाई चाहिने ठोस ठोस कुराहरू के हुन्, कसको ताकत कहाँनिर पुग्छ, कसको क्षमता कहाँनिर हुन्छ, त्यहाँ हामीले प्रयोग गरौँ, त्यहाँ हामी प्रयोग हौँ भन्ने चिन्तन चाहिँ चाहियो। कृष्ण पन्तज्यूले भनेको जस्तो अब यति भइरहँदा अब राजेन्द्र महतोहरू अब सेनाको संरचनाको भ्रम सिर्जना गरिरहनु भएको छ। संविधानमा नेपाली सेनाका बारे प्रष्ट भनेको छ कि समावेशी सिद्धान्त अनुसार नेपाली सेनाको सङ्गठन गरिनेछ। यतिले पनि पुगेन र फेरि पनि किटान गरेर नेपाली सेनामा महिला, दलित, आदिवासी जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग तथा पिछडिएको क्षेत्रका नागरिकको प्रवेश समानता र समावेशी सिद्धान्तको आधारमा भनेको छ। अझ नेपालको संविधानको अर्को जटिल पक्ष यो कानुनविदहरूले नै व्याख्या गर्लान्। हरेक ठाउँमा सङ्घीय कानुन बमोजिम सुनिश्चित गरिनेछ अथवा सङ्घीय कानुनले जे भन्छ त्यसै गरिनेछ भनिएको छ। अब अहिले त सङ्घ नबन्दैको अवस्था यस्तो छ, भोलि सङ्घ बनिसकेपछि मान्नुहोस् एकछिनका लागि अहिलेको लडाइँ प्रदेश नम्बर 2 को लडाइँ छ। सङ्घले बनाउने कानुनका आधारमा सङ्घ चल्ने हो। प्रहरीलाई समेत भनेको छ, प्रहरी सङ्गठनमा पनि सङ्घीय प्रदेशमा आफ्नै प्रहरी संरचना रहन्छ। सङ्घीय प्रदेशको कानुनले नेपाल प्रहरी र सङ्घीय प्रहरीको तालमेल गराएर काम गर्ने भनेको छ। भोलिका दिनमा सङ्घले बनाएको आफ्नो कानुनले कस्तो सम्बन्धलाई र कस्तो अखण्डतालाई जोड्ने हो अझ हेर्न लायक विषयहरू त बाँकी दिनमा आउँदैछन्। क्षेत्र नम्बर 2 को अहिले कलह सुरु भएको छ। मानव अब क्षेत्र नम्बर 2 को सङ्घीय प्रदेशको कानुन कस्तो बन्ला, राजेन्द्र महतोजीहरूले कस्तो बनाउनु होला, अनि क्षेत्र नम्बर 1 सँग कस्तो सम्बन्ध होला, अझै बाँकी छन्। दृश्यहरू धेरै बाँकी छन्। गल्ती हाम्रै नेताहरूले गरेका छन्। अघि सीताजीले भनेको जस्तो अब रोएर कराएर पुरपुरु फुटाएर माफी मागेर पनि सुध्रिने अवस्थामा नेताहरू छैनन्। देश धेरै अप्ठ्यारो स्थितिमा पुगेको छ। पुगेको छैन भनेर
यसो खेतीपाती गर्नका लागि सजिलो हुनेहरूलाई यी दृश्यहरू आँखामा आउँदैनन्। खेतीपाती हो देशमा अहिले बढी धन्दा चलिराखेको छ, त्यो धन्दा गर्नेहरूलाई चाहिँ देश केही पनि भएकै छैन नि भन्ने हो। तर जसले धन्दा गर्दैन नि, डलरको धन्दा, भारूको धन्दा, अर्को धन्दा, के धन्दा, उनीहरूलाई चाहिँ देश साँच्चै बिग्रिएको महसुस भइराखेको छ। कारण हाम्रा नेता र दलहरूको चरित्र। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, म सीता पाठक भन्नुहोस्। लाजुङपाटबाट। म यही चाहन्छु अब हामी सबै नेपाली अब एकजुट भएर एकदम एक हुनु पर्यो। हामी सबै एक एक नेपाली जनताले म नै देश हुँ भनेर मनमा शक्तिको नयाँ विचार जागर गर्नु पर्यो। यो राजेन्द्र महतो कुनै राजा होइन, कुनै नेता होइन। देश टुक्राउनु हुँदैन र देश टुक्रिन दिनु पनि हुँदैन। किन आज हामी समस्त नेपालीले, पृथ्वीनारायण शाहले सबै जातिलाई एकीकरण गरेर एउटा छत्तीसगढको फुलबारी एउटा सिंह नेपाल भनेर, नेपाली भनेर पहिचान गराउनुभएको एउटा अमर सिंह उभाएर उहाँको सिद्धान्तमा हामी बाँच्नुपर्छ। मोदीजीले कि नेपालीले बाटो छुटिन खोजेको हो कि के गर्न खोजेको, तर हामीले छुटाउनु हुँदैन। उनीहरूको न्याय, हक, बाँच र गाँसको व्यवस्था सबै मिलाइदिन्छौँ। नेताजी गरेर मिलाउनु पर्छ र हामी जनताले नेताजी गरेर गाली गरेर एकअर्का दोष देखाउनु हुँदैन। पातो घडा भरिसकेको छ। उनीहरू आफै नयाँ राजनीतिको जन्म पनि भइसकेको छ र धनीले पनि छन् र अब चाहिँ यो कलियुगलाई चाहिँ अब सतयुगमा हुँदैछ। धेरै दुःख पाए। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता पाठक हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। अहिले हामीले मधेसका नेताहरूलाई गाली गर्छौँ, राजेन्द्र महतोलाई गाली गर्छौँ। राजेन्द्र महतोलाई गाली गरेर पनि हुनेवाला केही छैन। हेर्नुहोस्, उनी अङ्गीकृत नागरिक हुन्। उनी यो मुलुकमा प्रवेश गरेको त्यस्तै 30-35 वर्ष त भएको छ। त्योभन्दा अगाडि यसो कबाडी सबाडी के काम गर्नका लागि भित्री यहाँको सबै राजनीति पैसा कमाए, नेताहरूको मन छामे, 2-4 जनालाई 2-4 लाख दिँदाखेरि मन्त्री हुन पाइँदो रहेछ भन्ठाने। त्यसपछि दलभित्र छिरे, वर्चस्व अगाडि बढाउँदै गए, अहिले यो ठाउँमा पुगे। तर उनले जे मागेका छन् त्यो दिन्छौँ र दिनुपर्छ। नदिए हुन्छ। हामी यसो गर्छौँ, पृथ्वीनारायण शाहका शाली ढाल्नुपर्छ। जीवित भएको भए त्यो शाह बुढोलाई काटेर फाल्नुपर्छ भन्ने को एकचोटि याद गर्नुहोस् त। पृथ्वीनारायण शाहका शालिकहरू तोड्ने को एकचोटि याद गर्नुहोस् त। मुन्नाथ परिषदले पृथ्वीनारायण शाहको योगदानको, राष्ट्र एकीकरणमा उनले गरेको योगदानको बारे चर्चा गरिरहँदा मुन्नाथ परिषदलाई मुन्नन गरेर लखेट्नुपर्छ भन्ने को याद गर्नुहोस् त। राजेन्द्र महतो होइन, तपाईँले मान्दै आएका पुष्पकमल दाहालहरू हुन्। कम्युनिस्टको कलङ्क भनेर मुन्नाथ परिषदलाई लखेट्ने को। मुन्नाथ परिषदले केही भनेका थिएनन्। मुलुक एकीकरण गर्ने मान्छे हुन्छ। हाम्रो 22-24 राज्य भएको मुलुक हो। यो इतिहास साक्षी छ। यसलाई एकीकरण गरेर नेपाल नामाकरण गर्ने कोही एउटा प्राणी छ भने त्यसको नेतृत्वकर्ता पृथ्वीनारायण शाह हो। उसलाई मान्नुपर्छ। उसलाई राष्ट्र एकीकरणको जस हामीले दिनुपर्छ भने उनले, र इतिहास जम्मा गरे। उनलाई लखेटे। पृथ्वीनारायण शाहका शालिक तोडे। अब त्यही सिकाए त राजेन्द्र महतोजीले गरे। उनलाई के टाउको दुखाइ छ? अङ्गीकृत नहुन्। उनलाई लड्दा भिड्दा देशमा उटपट्याङ गरेर नाकाबन्दी गरेर अनेक गर्दा म टुक्राउँछु के गर्छु भन्दा प्रधानमन्त्री पाइयो भने त मजै भयो नि। यस कारणले उनलाई गाली गरेर अर्थ छैन। गाली अथवा खबरदारी यो देश सिद्ध्याउने र बिगार्ने प्राणीहरू जो अहिले केन्द्रमा बसेर अट्टहास गरिराखेका छन् उनलाई हो। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र सुजन गुरुङका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।